बसन्ती हजुर सर गुड मर्निङ गुड मर्निङ तिमीलाई थाहा छ त्यसको बारेमा होइन सर ओके विप्लव विप्लव हेलो थाहा छ तिमीलाई हजुर सर लग एन्ड आवर्सको बारेमा थाहा छ छैन सर तिमीले आशिष सरले पढाउनु भएको होइन छैन सर मेरो नेट स्लो छ है सर आज एकदमै हामीलाई यो भिडियोको पार्टै पढाएको भएको छैन कि सर हामीलाई केही पनि थाहा छैन सर यसको बारेमा ए ओके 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 हिमाल Yes, sir. What is the log on hours and log on to computer? Log on hour and Log on to. log on hour भनेको सर टाइम रेकर्डेड उसको यो GSMT मा टाइम रेकर्डेड उसो लग अन गर्नु अनि त्यसपछि लग इन टु भन्दाखेरि कुनै पनि अब के अरे आउट स्क्रिनबाट एकाउन्ट बाहिरबाट एकाउन्ट भित्रमा जाँदाखेरि लग अन टु भन्छ Okay, thank you. So next, Nihal Bhandari. Nihal. Yes, sir. यो गरिसकेको छ तिमीहरूले लग अन आवर्सको बारेमा छैन सेक्सन कुन अरे सेक्सन जी ए भनेपछि कुनै सेक्सनमा गराएर नि छ रबिन त्रिपाठी छैन सर म पनि सेक्सन जिको ए ल ठिक छ त्यसो नयाँ कुरा सिक्नु भयो ल ओके लग अन आवर्स एन्ड लग अन टु कम्प्युटर भनेको चाहिँ नामबाटै क्लियर छ कुनै पनि युजरले सपोज यो हाम्रो डोमेन भयो यहाँ हाम्रो डोमेन कन्ट्रोल छ यहाँनिर युजरहरू छ यो सबै चाहिँ डोमेन भित्र छ यो कम्प्युटरहरू डोमेन भित्र छ भने कुनै कोठा भित्र छ भनेको होइन फेरि कुनै एउटा डोमेन भर्चुअल डोमेन भित्र छ यो सबैलाई चाहिँ कन्ट्रोल गर्नको लागि एउटा डोमेन कन्ट्रोलर छ ठीक छ अनि यो जति पनि कम्प्युटरहरू छ यो कम्प्युटरमा कम्प्युटरहरू चाहिँ डोमेनसँग कसरी कनेक्ट हुन्छ अरे एउटा युजर नेम र पासवर्ड हुन्छ युजर नेम र पासवर्ड हुन्छ यो युजर नेम र पासवर्डको आधारमा चाहिँ यो सबै कम्प्युटरहरू चाहिँ डोमेनसँग कनेक्टेड हुन्छ अब हो त्यो युजर नेमलाई हामी यसको भाषामा भन्नुपर्दा के भन्छौँ लगइन नेम भन्छौँ हो त्यो जो युजरहरू छ तिनीहरूसँग एक एकवटा लगइन नेम हुन्छ हो त्यो लगइन नेम युज गरेर चाहिँ उसले डोमेनसँग कनेक्ट गरेर डोमेनको रिसोर्सेसहरू युज गर्न पाउँछ तर यो लगइन आवर्स भनेको चाहिँ हो त्यो युजर नेम युज गरेर कतिदेखि कति टाइमसम्म उसले त्यहाँको रिसोर्सेसहरू युज गर्न पाउने भनेको फर इक्जाम्पल हाम्रो अफिस चाहिँ सपोज सन्डे टु फ्राइडे
हप्ताभरिमा सन्डे टु स्याटरडे हुन्छ। अब म्याक्सिमम सफ्टवेयर कम्पनीहरू के हुन्छ मन्डे टु फ्राइडे चाहिँ अफिसहरू मन्डे टु फ्राइडे चाहिँ लाग्ने गर्छ। मन्डे टु फ्राइडे पनि कतिदेखि कतिसम्म 9 बजेदेखि 6 बजेसम्म लाग्ने गर्छ। हो अब यो कम्प्युटरहरूलाई चाहिँ अथवा यो मान्छेहरूलाई सपोज यो भनेको रामको कम्प्युटर होला, यो श्यामको, यो हरिको, यो गोपालको, त्यसरी नै डिफ्रेन्ट स्टाफ्सहरू हुन्छन्। डिफ्रेन्ट स्टाफहरूलाई एक एकवटा लगन नेम दिएको हुन्छ। हो त्यो स्टाफहरूले चाहिँ डोमेनभित्रको रिसोर्सेसहरू चाहिँ अफिस आवरभित्र मात्र युज गरून् अथवा अरू कुनै दिन आएर एक्स्ट्रा काम गर्नु पर्यो भने त्यसको लागि छुट्टै एडमिनलाई भनेर गर्नुपर्छ। तर जो नर्मल कन्डिसनमा उनीहरूले 9 to 6 काम गर्छन् हो त्यो 9 to 6 भित्र मात्र उनीहरूले डोमेनको रिसोर्सेसहरू युज गर्नु। त्योभन्दा बाहेकमा गऱ्यो भने उनीहरूले त्यहाँको रिसोर्सेसहरू मिसयुज गर्न सक्लान् अथवा त्यहाँको कन्टेन्टहरू अरू कसैले मिसयुज गर्न सक्ला अथवा कसैलाई बेच्न सक्ला उनीहरूले कन्टेन्टहरू अथवा फाइलहरू बेच्न सक्लान् भनेर एकदम एडमिनले 9 to 6 चाहिँ वाच गरेर हुन्छ। हो त्यही टाइम पिरियड मात्र उनीहरूलाई एक्सेस गर्न दिने भन्ने टाइम पिरियड अथवा भन्ने आवरलाई चाहिँ हामी के भन्छौँ लगन आवर। जस्तो 9 to 6 मात्र युज गर्न मिल्ने अथवा फ्राइडे अरू सबै दिन 9 to 6 फ्राइडे चाहिँ सपोज 9 to 2 अथवा 9 to 3 मात्र युज गर्न मिल्ने। यसरी डिफ्रेन्ट टाइम पिरियडमा मात्र त्यो युजर नेमले चाहिँ डोमेनसँग भएको रिसोर्सेसहरू डोमेनसँग भएको एसेट्सहरू जति पनि छ त्यो सबैलाई चाहिँ कतिदेखि कति टाइमसम्म भित्र मात्र उसले एक्सेस गर्न दिने नदिने भन्ने कुराहरू चाहिँ लगन आवर्समा पर्छ। र लगन टु भनेको चाहिँ एकदमै सजिलो छ। लगन टु कम्प्युटर्स भनेको चाहिँ त्यो युजर नेमले चाहिँ कुन कुन कम्प्युटरमा लगइन गर्न पाउने भन्ने हुन्छ। सपोज यो रामको अरे, यो श्यामको, यो हरिको र यो गोपालको अरे। अब रामलाई चाहिँ राम भन्ने युजरलाई एउटा जुन युजर नेम दिएको हुन्छ त्यसलाई लगन नेम भनिन्छ। हो त्यो लगन नेमले चाहिँ उसलाई यो रामकै कम्प्युटरमा मात्र लगइन गर्न मिल्ने बनाउन मिल्छ। त्यसलाई चाहिँ हामी लगन टु कम्प्युटर भन्छौँ। सपोज राम भन्ने युजरले आफ्नो युजर नेम लिएर गएर गोपाल भन्ने कम्प्युटरमा चाहिँ गएर लगइन गर्नु भने त्यहाँ लगइन हुँदैन। त्यसरी नै यो हरि भन्ने कम्प्युटरले चाहिँ आफ्नो कम्प्युटरमा मात्र लगइन गर्न पाउँछ। आफ्नो कम्प्युटरमा भनेको उसलाई जुन असाइन गरेको छ त्यसमा मात्र पाउँछ। त्योभन्दा बाहेकको अरू कुनै कम्प्युटर सपोज यो कम्प्युटरमा गएर अथवा यो कम्प्युटरमा गएर उसले एक्सेस गर्न खोज्यो भने पाउँदैन। सो दिस इज कल्ड अ लगन टु कम्प्युटर। कुनै एउटा युजरले अथवा कुनै एउटा स्टाफलाई हामीले लगन नेम अथवा सिम्पली भन्नुपर्दा युजर नेम र पासवर्ड दिएका हुन्छौँ। हो त्यो युजर नेम र पासवर्ड लिएर चाहिँ उसलाई असाइन भएको कम्प्युटर बाहेक अरू कुनै कम्प्युटरमा गएर उसले लगइन गर्न नपाओस् भनेर गरेको सेक्युरिटी पर्सपेक्टिभले गरेको सेटिङलाई हामी के भन्छौँ लगन टु कम्प्युटर्स भन्छौँ। त्यसरी नै लगन आवर्स भनेको चाहिँ कुनै स्टाफलाई सेम कुरो हो, रिपिट गर्दैछु म। कुनै स्टाफलाई एउटा हामीले युजर नेम अथवा लगन नेम दिएको हुन्छौँ। हो त्यो लगन नेम युज गरेर चाहिँ उसले कतिदेखि कति टाइमभित्रमा चाहिँ डोमेनसँग कनेक्ट हुन पाउने। त्यो कम्प्युटरै खोल्दैन क्या, त्यो कम्प्युटरै खोल्दैन। सपोज 9 बजेदेखि तिम्रो अफिस आवर सुरु हुन्छ भने 8:55 58मा लगइन गर्दा पनि खोल्दैन। त्यो 9 बजे पछाडि बल्ल लगइन गर्न पाउँछ। त्यो कम्प्युटर नखोलेपछि उसले रिसोर्सै एक्सेस गर्न पाउँदैन। हो यसरी कन्ट्रोल गर्ने मेकानिजमलाई हामी we call it as a login hours and login to computer. So these are the very हेर्दाखेरि सिम्पल देखिन्छ तर अर्गनाइजेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि यो चाहिँ भेरी युजफुल। यो जुनै पनि अफिसमा हुन्छ र जुनै पनि अफिसको स्टाफहरूले चाहिँ यो मान्नु पनि पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अहिलेसम्म त हाम्रो अस्ति पनि हामीले क्लाइन्टलाई डोमेनसँग कनेक्ट गरे त्यसमा लगन आवर्स भन्ने थिएन। जतिदेखि जति टाइम पिरियडमा पनि लगइन भइरहेको थियो। लगन टु कम्प्युटर पनि थिएन, जुनै युजर नेमले जुनैमा पनि थियो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि बाई डिफल्ट 24/7 24 घण्टा हप्ताको 7 दिन चाहिँ कुनै केही रेस्ट्रिक्सन केही पनि छैन। जतिखेर पनि लगइन गर्न पाउँछ लगन आवर्समा। अनि त्यस पछाडि अर्को लगन टु कम्प्युटरमा चाहिँ जुनै पनि युजर नेम अथवा लगन नेमले जुनै पनि कम्प्युटरमा लगइन गर्न पाउँछ। द्याट इज कल्ड अ लगन टु कम्प्युटर।
सो यो दुईटा कुरा चाहिँ हेरौँ। सो त्यसको लागि चाहिँ एकदमै सिम्पल छ, क्रुसियल पनि हो र इम्पोर्टेन्ट पनि हो। अब डोमेनै नखोलिसके पछाडि त यो युज गरेन भने कहिलेकाहीँ लक भइदिन्छ। हेर्नु त हामीले अघि डिफ्रेन्ट सर्भिसेसहरू एड गरेका थियौँ, त्यो डिफ्रेन्ट सर्भिसेसहरू सर यसले के विन्डो 10 लाई पनि असर गर्छ हो, यो लगइन आवर्स र लगइन टुले। विन्डोज 10 भन्नाले क्लाइन्टलाई कि कस्तो के भन्नु खोजेको? क्लाइन्टवेयर के अरे क्लाइन्टलाई नै VMware भित्रको सर। जस्तो हामीले दुईटा गरेको थियो कि 12 र विन 12 र विन 10 भन्ने। अनि त्यसपछि फर्स्टमा चाहिँ मैले सरले गरे अनुसार यो लगइन आवर र लगइन टुमा चाहिँ त्यसरी नै 10 to 6 या त्यसरी नै टाइम मिलाएको थिएँ। अनि त्यसपछि त्यो बेलामा चाहिँ खुल्यो, अनि फेरि पछि त्यस्तै गरेर खोल्न खोज्दा फेरि पासवर्ड रङ भनेर दिन्छ, अनि विन 10 नै खुलिरहेको छैन। यस्तो हुन्छ, त्यो खुल्ने नखुल्ने भन्नको लागि चाहिँ जस्तो हाम्रो डोमेन किन बनाउनु पर्यो? यो ल विन्डोज 12 भयो, यो विन्डोज 10 भयो। एउटा कुरो के ध्यान दिनु पर्यो भन्दाखेरि यो रियल कम्प्युटर होइन, यो जस्ट एउटा भर्चुअल मसिन हो। भर्चुअल मसिन भनेको एउटा सिमुलेटर इमुलेटर हो। त्यही भएर हरेक 100% रियल लाइफमा जे हुन्छ त्यो ठ्याक्कै चाहिँ यहाँनिर रेप्लिका हुन्छ भन्ने छैन। कहिलेकाहीँ सफ्टवेयर हो, केही प्रब्लम आउन सक्छ। त्यही भएर 100% जति पनि यसको सर्भिसेसहरू छ त्यो नचल्न सक्छ। त्यस्तै केसमा उसले भने जस्तै विन्डोज 12 छ, विन्डोज 10 छ, योसँग कनेक्ट गर्न खोज्दाखेरि कहिले हुन्छ कहिले हुँदैन भन्ने केसमा चाहिँ सुरुमा तिमीले दुईटैको टाइम हेर्नु पर्यो, टाइम एन्ड डेट हेर्नु पर्यो, टाइम एन्ड डेट हेर्नु पर्यो। र अर्को पनि कुरो हेर्नु पर्यो, त्यसलाई हामी के भन्छौँ? टाइम जोन भन्छौँ। टाइम जोन भनेको सपोज हाम्रो काठमाडौँको टाइम जोन छ कि दिल्लीको टाइम जोन छ कि श्रीलङ्काको छ कि क्यानाडाको छ कि अमेरिका छ, कुन टाइम जोन छ त्यो हेर्नु पर्यो। बाई डिफल्ट कम्प्युटर यो हामीले जति पनि VMware गर्छौँ त्यो सबै क्यानाडाको आउँछ, US एन्ड क्यानाडा कि के भएर आउँछ। त्यो टाइम जोन दुईटैमा सेम हुनु पर्यो। यसमा दुईटैमा सेम हुनु पर्यो। टाइम जोन सेम भइसकेपछि अटोमेटिकल्ली डेट र टाइम पनि सेम भइहाल्छ। यो एउटा कन्डिसन हुनु पर्यो दुईटा कनेक्ट जोइन हुने नहुने केसमा। अर्को तिम्रो सेटिङ ठिक हुनु पर्यो। सेटिङ भनेको लगअन आवर्स र लगअन टु कम्प्युटरको सेटिङ चाहिँ एकदमै ठिक हुनु पर्यो। यो ठिक छ भने यो पनि 100% ठिक हुन्छ। र अर्को कुरो भनेको तिम्रो पासवर्ड रङ भयो भने त्यो पासवर्ड रङ त्यस्तो अब आफैले हाम्रो ह्युमन मिस्टेक गर्दा पासवर्ड रङ भयो भने लगइन हुँदैन, नभए लगइन हुनुपर्छ। यो तीनटा कुरो, टाइम जोन ठिक छ, सेटिङ पनि ठिक छ, पासवर्ड पनि ठिक छ भने लगइन नहुने त्यस्तो चान्सै हुँदैन। यस्तो भयो कि सर पहिला चाहिँ हुने क्लासमा हुँदा फेरि त्यस्तै देखायो, पासवर्ड रङ नै देखायो। अनि आशिष सरले चाहिँ त्यही लगइन आवर र लगइन टुमा जाऊ, अनि त्यसपछि त्यसमा टाइम मिलाऊ भन्नुभयो। अनि मिलाए पनि त्यसपछि खुल्यो, अनि फेरि अब त्यसपछि बिदा भयो। अनि त्यसपछि मैले फेरि ट्राई गरेँ त्यो खोल्नको लागि, अनि लगइन आवर्समा गएर पनि मैले त्यो टाइम पनि मिलाएको, तर पनि पासवर्ड रङ भनेर देखाइरहेछ। त्यही भएर नि पासवर्ड रङ भन्छ कि अरू कुनै मेसेज आउँछ? पासवर्ड रङ नै भन्छ, इनकरेक्ट पासवर्ड नै भन्छ। पासवर्ड मिस्टेक भयो भने त यहाँबाट यसरी गर्न मिलिहाल्छ नि। पासवर्ड मिस्टेक त नभन्नु पर्ने, त्यही पनि भनिहालेछ कि कसम झुकिहालेछ भने चाहिँ टुल्समा जाने, एक्टिभ डिरेक्टरी युजर्स एन्ड कम्प्युटरमा जाने, अनि त्यो कुन हो फर इक्जाम्पल श्याम भन्ने युजर हो अरे, यसमा राइट क्लिक गर्ने, रिसेट पासवर्डमा क्लिक गर्ने, नयाँ पासवर्ड बनाइदिने। एकदम सिम्पल पासवर्ड यसरी बनाउन मिल्छ। अनि यसलाई ओके गरिदिनु। अनि विन 10 खुलेकै छैन, हामीले 12 मा गएर रिसेट गर्दै पनि हुन्छ। मजाले। यो 12 त हो नि तिम्रो त लगअन नेमले पासवर्ड
सपोज यो लगइन नेम भयो श्याम नेपाल भन्ने लगइन नेम भयो यसको यो भयो syam@sectionghi.com भन्ने भयो यसको लगइन आवर्स पनि सबै ठिक छ लगइन टु पनि सबै ठिक छ पासवर्ड इनकरेक्ट भएर भनिरहेछ भने तिमीले यो जुनै पनि युजरमा गएर राइट क्लिक गर्ने अनि यहाँनिर रिसेट पासवर्ड भन्ने छ यहाँ क्लिक गरेर यसको पासवर्ड चेन्ज गर्न जान्छ ट्राई गरेर एकचोटि भएन भने फेरि हेरौँला नि हुनुपर्ने हुन्छ होला सर ओके सो हाम्रो क्लाइन्ट रेडी छ यो प्रेस कन्ट्रोल प्लस अल्ट प्लस डिलिट भन्नुको मतलब के हो दिस कम्प्युटर इज अलरेडी जोइन टु द डोमेन सो लेट अस क्लिक कन्ट्रोल प्लस अल्ट प्लस डिलिट पासवर्ड सो अघि मैले भनेको कुराहरू चाहिँ विचार गर्नु है टाइम जोन जस्तो दिस इज माई डोमेन कन्ट्रोलर यसको टाइम जोन के छ त्यसको लागि मैले यहाँ क्लिक गरेँ यहाँ के छ चेन्ज डेट एन्ड टाइम सेटिङमा जाने यहाँ त टाइम जोन अनि यसको लागि पनि सेम यहाँ क्लिक गर्ने क्लिक अन चेन्ज डेट एन्ड टाइम सेटिङ यसको टाइम जोन हेर त युएस एन्ड क्यानाडा छ टाइम पनि सेम छ यता पनि टाइम सेम छ युएस एन्ड क्यानाडा छ भनेपछि ठिक छ कहिलेकाहीँ अब सुरुमा काठमाडौँ राखिन्छ पछि अल्छी लगाएर राखिँदैन त्यही भएर कुनैमा काठमाडौँ यहाँ बसिरहेको छ अनि यतापट्टि चाहिँ युएस एन्ड क्यानाडा हुन्छ त्यही भएर दुईटामा रेस्ट्रिक्सन राख्दा राख्दै पनि लगइन भइदिन्छ है त्यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ यो भयो यो पनि ठिक छ अब सेटिङको लागि चाहिँ मैले अघि देखाइदिइहालेँ यहाँ क्लाइन्ट कम्प्युटरको जुन लगइन नेम बनाएको हुन्छ त्यो लगइन नेम कहिलेकाहीँ तिमीले बिर्स्यो गऱ्यो भने चाहिँ त्यो लगइन नेमलाई चाहिँ अब सपोज कुनै एउटा युजर हो सपोज यो एउटा युजर हो भने यहाँ राइट क्लिक गर्ने त्यसैले रिसेट पासवर्डमा गएर यहाँ तिमीले नयाँ पासवर्ड राख्न सक्छौ अनि क्लिक अन ओके त्यो डोमेनमा चाहिँ मिल्दैन अब सपोज मैले यो मेरो यो मेरो युजर भनेको चाहिँ कुन हो अरे सो यो मेरो युजर भनेको चाहिँ यो मेरो युजर हो जसको लगइन नेम भनेको चाहिँ के हुन्छ रोशन123 भनेर मैले लगइन नेम राखेको छ अब यसको लागि चाहिँ हामी बाइ डिफल्ट यहाँ जेनरल ट्याबमा थियौँ भने अब अकाउन्ट भन्ने ट्याबमा जानु पर्यो अनि त्यस पछाडि यहाँनिर छ लगइन आवर्स र लगइन टु सुरुमा चाहिँ हामी यो सिम्पलबाट गरौँ लगइन टु सो क्लिक अन लगइन टु अब यसको सेटिङ चाहिँ यतापट्टि इम्प्लिमेन्ट हुनको लागि पहिला यसलाई लग आउट गर्नुपर्छ अथवा लग अफ गर्नुपर्छ त्यसको लागि क्लिक अन स्टार्ट मेनु क्लिक अन दिस आइकन अब यहाँनिर लग अफ गरे पनि भयो स्विच युजर गरे पनि भयो फेरि अगाडिको सर्भरमा जाऊ डोमेन कन्ट्रोलरमा यसले के भनेको छ दिस रोशन123 भन्ने लगइन नेमबाट चाहिँ जुनै पनि कम्प्युटरमा लगइन गर्न मिल्छ अरे हो अब हामी चाहिँ यसलाई रेस्ट्रिक्ट गरेर कुनै एउटा स्पेसिफिक कम्प्युटरमा मात्र लगइन गर्न मिल्छ भनेर बनाइदिउँ कुन कम्प्युटरमा अरे PC1 भन्ने कुनै एउटा कम्प्युटर छ अरे त्यसमा मात्र यसले लगइन गर्न मिल्छ अरे सो यहाँ नाम दिइसकेपछि हामीले एडमा क्लिक गर्ने त्यसरी नै अरु PC119 भन्ने कुनै एउटा PC छ अरे त्यसमा चाहिँ यसलाई लगइन गर्ने पर्मिसन दियौँ अरे एड यो पर्मिसन दियौँ अब यसलाई ओके गरिदिने एन्ड देन अगेन क्लिक अन ओके अब यसबाट चेक गरौँ त यो रोशन123 भन्ने लगइन नेमबाट चाहिँ यसबाट लगइन हुन्छ कि हुँदैन भन्ने कुरा चेक गरौँ सो त्यसको लागि क्लिक अन
यो भयो क्लिक अन दिस यो त अलरेडी लग्ड इन छ ल your account is configured to prevent you from using this computer please try another computer भन्छ किन भन्दाखेरि हामीले रोशन 123 भन्ने जुन युजर नेम छ हो त्यो युजर नेम युज गर्छ त्यो युजर नेम युज गर्छ जुनै पनि कम्प्युटरमा लगइन गर्न मिल्दैन अरे कुन कुन कम्प्युटरमा लगइन गर्न मिल्छ भनेर यहाँ लेखेकै छ डबल क्लिक गर्ने क्लिक अन अकाउन्ट ट्याब क्लिक अन लग अन टु हेर्दा PC1 र PC119 भन्ने कम्प्युटरमा मात्र यसलाई लगइन गर्न मिल्ने रहेछ त्यही भएर यहाँनिर लगइन भएन भन्नु मतलब यो रोशन भन्ने युजरलाई रोशनको कम्प्युटरमा मात्र लगइन गर्न दिन्छ त्योभन्दा बाहेकको कम्प्युटरमा किनभने त्यो हुनु पनि भएन मलाई दिएको युजर नेमले मैले अरू कुनै कम्प्युटरमा लगइन गरेँ भने त्यहाँको रिसोर्सेसहरू त्यहाँको के छ फाइलहरू डकुमेन्टहरू सबै मैले लान मिल्ने भयो सो सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुरो पनि इम्पोर्टेन्ट छ अब त्यो कम्प्युटरको नाम यो कम्प्युटरको नाम के हो भन्ने कुरो मलाई थाहा छ यसको कम्प्युटरको नाम भनेको RAM RAM ड्यास PC यो हो यो कम्प्युटरको नाम यो हो जस्तो लाग्छ है मलाई क्लिक अन एड and then again click on OK and again click on OK so click on OK फिर एकचोटि चेक गरौँ P@SSW0RD लगइन भयो किन भयो भन्दाखेरि हामीले यसलाई यसमा लगइन हुने पर्मिसन दिएको छौँ अब यो कम्प्युटरको नाम कसरी थाहा भयो RAM PC भएर चेक गर्नको लागि चाहिँ स्टार्ट मेनुमा जाने so click on right click on computer and then click on properties यहाँ हेर्दा यो कम्प्युटरको नाम के हो RAM PC भनेर छ कम्प्युटरको नाम अब यसको नाम चेन्ज गर्नको लागि टु चेन्ज द कम्प्युटर नेम गो टु यो कहिलेकाहीँ चाहिँ यो हामीले नाम चेन्ज गरेर RAM PC भएको नभए कहिलेकाहीँ र्यान्डम नाम आउँछ है क्लिक अन चेन्ज सेटिङ यो चेन्ज हामीलाई गर्न दिएन किन दिएन भन्दाखेरि सो दिस इज द रिजन वाइ वी हेभ युज्ड डोमेन कन्ट्रोलर युजरले जे पाए यताउति सेटिङहरू नचलाओस् भनेर पनि हामीले यहाँ के गर्ने हो डोमेन कन्ट्रोलर युज गर्ने अब हेर त यो सेटिङ चेन्ज गर्नको लागि टु कन्टिन्यू टाइप एडमिनिस्ट्रेटिभ पासवर्ड एन्ड देन क्लिक यस अब यो एडमिनिस्ट्रेटिभ पासवर्ड सबैलाई थाहा हुने भयो त एडमिनिस्ट्रेटर चाहिँदैन थियो सो त्यही भएर यसरी चाहिँ युजर अथेन्टिकेसनको लागि युजरलाई के कुराहरू पर्मिसन दिने नदिने हो त्यो चेक गर्नको लागि वी युज डोमेन कन्ट्रोलर सो दिस डोमेन कन्ट्रोलर इज अ भेरी इम्पोर्टेन्ट थिङ इन एनी अर्गनाइजेसन सो अहिले मलाई थाहा छ एडमिनिस्ट्रेटर पासवर्ड P@SSW0RD यो भयो त्यो नाम चेन्ज गर्नको लागि क्लिक अन चेन्ज अनि यहाँनिर छ यहाँबाट तिमीले जे नाम राखे पनि यहाँबाट नाम राखे हुन्छ एन्ड देन क्लिक ओके कम्प्युटर रिस्टार्ट हुन्छ त्यो पछाडि गरे हुन्छ है त सो यो चाहिँ लग अन टु कम्प्युटर भयो कुनै एउटा युजर नेमले चाहिँ कुनै एउटा कम्प्युटर स्पेसिफिक कम्प्युटरमा मात्र लगइन गर्न मिलोस् त्योभन्दा बाहेकमा नमिलोस् भनेर बनाएको भनेको चाहिँ लग अन टु कम्प्युटर हैन जसमा चाहिँ हेर त मल्टिपल कम्प्युटरलाई पनि अथवा एउटा लगइन नेमलाई चाहिँ मल्टिपल कम्प्युटरमा पनि लगइन गर्न मिल्ने बनाउन मिल्दो रहेछ भनेर देखाउन खोजेको अब यो सबै रेस्ट्रिक्सन हामीले हटाइदिउँ हटाम हामीले किनभने लग अन टुको पार्ट हेरिसक्यौँ कसरी लगइन गर्न मिल्ने नमिल्ने बनाउन मिल्दो रहेछ कुनै एउटा स्पेसिफिक कम्प्युटरमा भएर हेर्यौँ हामीले यो पार्ट सक्यो हाम्रो सो क्लिक अन ओके अल कम्प्युटरमा राखिदिउँ हामीले बाई डिफल्ट एन्ड देन अगेन गो टु लग अन आवर्स अहिले कति बज्यो 5:56 आज के बार सोमबार ल हामी अब यसलाई मिलाउनको लागि चाहिँ अर्को एउटा टेक्निक लाउँछौँ अब हेर त यो निलो यो सबै निलो छ सबै निलो भनेको के हो लग अन परमिटेड अनि त्यस पछाडि
यो तिमीले जतिवटा ठाउँमा सिलेक्ट गर्यो अनि यहाँनिर यो रेडियो बटन हो, यसमा क्लिक गर्यो भने त्यो पार्ट सेतो हुँदै जान्छ। अहिले चाहिँ हामी के गर्छौँ, सबैलाई सिलेक्ट गर्छौँ, यो सबैलाई सिलेक्ट गर्छौँ, सबैलाई सिलेक्ट गरेर यो सेतो पार्टमा क्लिक गरिदिन्छौँ लगइन डिनाइडमा। भनेको यति टाइमभित्र चाहिँ कुनै पनि युजरले लगइन गर्यो भने त्यो लगइन हुँदैन कुनै पनि कम्प्युटरमा। उसलाई पर्मिसन दिएकै कम्प्युटरमा होस् अथवा कुनै अल कम्प्युटरमा होस्, जेमा होस्, कुनै पनि टाइम पिरियडभित्र त्यो लगइन हुनु हुँदैन, हुन पाउँदैन पनि। अब यहाँ हेर त यस्तो कुनै अफिसमा हुन्छ होला त 24/7 त्यहाँ लगइनै गर्न नपाउने। त्यो भयो भने त स्टाफै किन चाहियो र, त्यतिकै स्यालेरी खुवाएर किन राख्नु। सो यसमा चाहिँ लगइन डिनाइड भनिरहेछ। अब जस्तो हाम्रो अफिस टाइमिङ भनेको मन्डे टु फ्राइडे 9 to 5 छ अरे, 9 to 6 भएन किनभने 6 बजेकै छैन। सो त्यही भएर यो यहाँबाट नाम पनि यहाँबाट पढ्न सक्छौ है त, 8 to 9 छ। अब मैले अर्को सिलेक्ट गरेँ भने 9 to 10, 9 बजेदेखि 5 भनेको कहाँ छ, यहाँ छ, ठिक छ। 9 बजेदेखि 5 बजेसम्म मन्डे, यो त मन्डेको मात्र भयो। अब यसलाई चाहिँ फेरि सिलेक्ट गरेर यो माउसलाई चाहिँ तान्दै तान्दै लाने हो, कति, मन्डे टु फ्राइडे। ल यतिसम्म यहाँ लेखेको छ मन्डे थ्रु फ्राइडे फ्रम 9 AM to 5 PM। 9 बजेदेखि 5 बजेसम्म मात्र हाम्रो अफिस लाग्छ। त्योभन्दा बाहेकको समयमा चाहिँ हामीले युजरलाई पर्मिसन दिन सक्दैनौँ त्यो टाइम, किनभने हाम्रो एकदम डेडिकेटेड कुराहरू छ अर्गनाइजेसनभित्र। त्यो रिसोर्सेसहरू चाहिँ अफिस टाइमभन्दा बाहिर चाहिँ हामी कसैलाई केही एक्सेस गर्न दिँदैनौँ भनेर यसरी 9 to 5 मा राखेको छ। अनि यसरी चाहिँ जति पनि सिलेक्ट गर्नुभयो भने सपोज यो 9 to 5 भयो। कहिलेकाहीँ स्याटरडे चाहिँ हाम्रो फर इक्जाम्पल 7 बजेदेखि 10 बजेसम्म चाहिँ हामीले अफिस खोलेर राखेको हुन्छ भने त्यति जेलसम्म पनि एक्सेस गर्न मिल्छ अरे। 7 बजेदेखि 10 बजेसम्म। र कहिलेकाहीँ स्पेसल अब यो सिलेक्ट गरिसके पछाडि यो सिलेक्ट पनि गर्नुपर्छ है लगइन। अब कहिलेकाहीँ स्पेसल केसमा चाहिँ सन्डे आफ्टर 6 PM 6 to 9 PM 9 बजेसम्म पनि हामीले यो केही कुराहरू दिन सक्छौँ अरे। अथवा एउटा चाहिँ ल हटाइन दिउँ न त, सन्डे चाहिँ पुरै केही कामै हुँदैन। स्याटरडे 3 घन्टा काम हुन्थ्यो, अरू बेला 7-8 घन्टा काम हुन्थ्यो, तर सन्डे चाहिँ फुल कामै नहुने पनि यस्तो हुनसक्छ। सो यस्तो केसमा चाहिँ यसरी मैले यो देखाउन खोजेको चाहिँ जतिखेर पनि तिमीहरूले यसरी सिलेक्ट गर्न पाउँछौ भन्न खोजेको। भनेको एउटा सपोज माथि 9 to 6 गरेछ भने तल पनि 9 to 6 त्यस्तो गर्नुपर्छ भन्ने छैन। यस्तो यस्तो टाइमहरूमा चाहिँ लगइन गर्न पाउने भनेर भनियो, सिलेक्ट गरियो, एन्ड देन अगेन क्लिक अन ओके। अब सेटिङ त कन्फिगर गऱ्यौँ हामीले, कन्फिगर गरेको लागि चाहिँ सेभ गर्नु पर्यो। ओके गरेपछि सेभ भयो। अब यही युजर नेम जुन रोशन123 भन्ने युजर थियो हो, त्यो युजरले चाहिँ अब हामीले यसमा लगइन गर्न ट्राई गरौँ। अब हेर त हामीले उता सेटिङ चेन्ज गरिसक्यौँ, यता त्यो इम्प्लिमेन्टै भएको छैन। हो त्यो इम्प्लिमेन्ट गर्नको लागि चाहिँ यसलाई सुरुमा लगआउट गर्नुपर्छ। जस्तो फेसबुकमा हुन्छ नि, एक ठाउँबाट पासवर्ड चेन्ज गर्नु सबतिर युजर लगइन सेसन एक्सपायर भन्छ, त्यो चाहिँ इन्टरनेट बेस्ड भयो, त्यहाँ त्यस्तो हुन्छ, तर यसमा चाहिँ हुँदैन। सो फेरि यसलाई लगआउट गर्ने अथवा स्विच युजर गर्ने। हाम्रो सेटिङ अनुसार चाहिँ के छ, त्यो लगइन हुनु हुँदैन। सो क्लिक अन दिस, अगेन क्लिक अन दिस। अब यहाँनिर चाहिँ पासवर्ड राख्नु पर्यो, p@ssw0rd। लगइन भयो। किन लगइन भयो भन्दाखेरि हाम्रो सेटिङमा केही गडबडी भयो कि के भयो, मन्डे 6 बज्यो। ल एकछिन हेरौँ, यसलाई लगआउटै गरिदिउँ ल। अघि लगआउटै भएको रहन्छ। ल सो
स्विच युजर मात्र गएको रहेछ त्यहाँ लेखिरहेको छ लग्ड इन भनेर तिमीले विचार गरेनौ सो यहाँ के लेखेको छ मेसेज भन्दाखेरि your account has a time restriction that prevent you from logging at this time please try again later यो भने चाहिँ यो टाइम पिरियड भित्र चाहिँ तिमीले लगइन गर्न पाउँदैनौ प्लिज ट्राई अगेन लेटर भनेर यसरी मेसेज आयो यो किन आयो भन्दाखेरि हामीले 9 बजेदेखि 5 बजेसम्म मात्र एक्सेस गर्न मिल्ने बनाएको थियो तर अहिले कति भइसक्यो 6 बजिसक्यो सो त्यही भएर उसले एक्सेस गर्न पाएन लगइन कम्प्युटरमा लगइनै गर्न पाएन भने कम्प्युटरको रिसोर्स कसरी लान्छ उसले डोमेनको रिसोर्सेसहरु कसरी लान्छ लाँदैन नि हैन त्यही भएर डोमेन कन्ट्रोलर भनेकै सेक्युरिटी पर्सपेक्टिभको लागि राखेको हो यसरी चाहिँ हामीले डोमेनको एसेट्सहरु चाहिँ कन्ट्रोल गर्न मिल्छ सो दिस इज द लग अन आवर्स फेरि यसलाई बाइ डिफल्ट पुरानो उसमा लानको लागि क्लिक गर्ने क्लिक अन अकाउन्ट एन्ड क्लिक अन लग अन आवर्स यो जुनै पनि डोमेन कन्ट्रोलर अथवा डोमेन भएको जुनै पनि अफिसमा चाहिँ यस्तो खालको कुराहरु हुन्छ सो फेरि यसलाई बाइ डिफल्ट पुरानो स्थितिमा लानको लागि यसलाई सिलेक्ट गर सबैलाई सिलेक्ट गरेर लगइन परमिटेड गर्दियो भने उसले 24/7 जतिखेर पनि लगइन गर्न पाउँछ क्लिक अन ओके अप्लाई ओके गरे नि भयो डाइरेक्ट ओके गर्दा पनि भयो फेरि हामीले के गर्यौं फेरि लगइन गर्न खोज्यौं भने यो लगइन हुन्छ सो हेर्दा सिम्पल कुरो भए पनि कसैलाई लगइन गर्ने पर्मिसन नदिकन उसले भित्र एक्सेस गर्न पाउँदैन र जसलाई पर्मिसन दिएको छ उसले मात्र एक्सेस गर्न पाउँछ सो दिज आर द थिंग्स कल्ड लग अन आवर्स एन्ड लग अन टु यो चाहिँ कुनै एउटा युजरमा चाहिँ गर्न मिल्छ इन्डिभिजुअल युजरमा गर्नु पर्यो सो हाम्रो अब के कुराहरु छ हाम्रो DHCP पनि इन्स्टल भइसक्यो VPN पनि इन्स्टल भइसक्यो DNS त अलरेडी इन्स्टल थियो सो अब एक दुईवटा क्वेशन सोधेर म इन्क्वायरी गर्छु है त के रहेछ नलेज तिमीहरुलाई यसको बारेमा भनेर Mr. Samir Kesi. Yes, sir. So please tell me, what is the function of DHCP? हामीले अहिले DHCP इन्स्टल गरिरहेका छौं किन गरेको त्यसको काम के छ Hey, Samir. Sanjeev. Sir? What is the function of DHCP? Automatic IP address, sir. User लाई IP address मात्र दिन्छ अरु दिदैन अरु के गर्छ र त्यही होला सर सुशील ढकाल अनि सुशील हजुर सर
हेलो के रहेछ DHCP को फंक्सन के रहेछ? DHCP को फंक्सन उम्, त्यो त भन्ने भन्ने आएन मेरो ल्यापटपमा पनि DHCP छ। मेरो ल्यापटपमा DHCP भयो भने के हुन्छ, भएन भने के हुन्छ? कनेक्ट गर्न मिल्छ अर्को ल्यापटपसँग। ओके, थ्याङ्क यू। सुशील तिमल सिन्हा सेम क्वेसन तिमीलाई। आइपी त्यो गर्छ एउटा एलोकेट गर्छ एउटा रेन्जदेखि अनि क्लाइन्टलाई दिन्छ अनि भर्खर त पढाउनु भयो भने एउटा कि त पर्मानेन्टली दिन्छ कि त कुनै टाइमलाई दिन्छ अनि त्यसपछि अनि गेटवेहरू नि दिन्छ होला। पर्मानेन्टली भनेको कस्तो पर्मानेन्टली? आइपी एउटा त्यो भर्खर पढाउनु एउटा पिरियडको लागि कि त पर्मानेन्टली घरको लागि दिन्छ डिफाइन हुन्छ नि। कोही नैना नैना हजुर सर। के अरे किन चाहिँदो रहेछ DHCP? What is the function of DHCP? DHCP ले अटोमेटिकली आइपी एड्रेसहरू असाइन गर्छ अनि सबनेट मार्क्सहरू पनि अनि डोमेन नेम अनि डिफल्ट गेटवेहरू असाइन गर्छ क्लाइन्टलाई। अनि त्यो भएन भने DHCP भएन भने कामै हुँदैन त? DHCP भएन भने आइपीहरू लिँदैन होला। DHCP नभई कुनै नेटवर्कमा हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ? सक्दैन। कुनै हालतमा सकिँदैन? खै सकिँदैन होला सर। अनि VPN को काम के हो? VPN को अर्कै आइपी असाइन गर्ने। मतलब खै सर थाहा भएन। भर्चुअल प्राइभेट नेट थाहा छैन सर। विप्लव अधिकारी सर what is VPN? के हो VPN भनेको? VPN refers to virtual private network. भर्चुअली कुनै पनि अब प्राइभेट जस्तै अब प्राइभेट नेटवर्क क्रिएट गरेर सर त्यो मेन त अब कन्फिडेन्सियालिटी मेन्टेन गर्नको लागि युज हुन्छ सर VPN सर। जस्तो एउटा रियल लाइफ एक्जाम्पल कस्तो भन्दाखेरि जस्तै अब एभरेस्ट ब्याङ्कको कुनै कन्फिडेन्सियल डाटा सर होइन अर्को एभरेस्ट ब्याङ्कको अर्को ब्रान्च एभरेस्ट ब्याङ्कलाई पठाउनु छ भने सर VPN को थ्रु एउटा छुट्टै एउटा टनल बनाएर सर एउटा टनल नेटवर्क बनाएर अनि सेयर गर्न मिल्छ सर। त्यो बिचमा अब मेन इन द मिडल अट्याक्स नहोस् भनेर अथवा त्यो त्यसको कन्फिडेन्सियल डाटा प्रोटेक्सनको लागि VPN को थ्रु ट्रान्सफर गर्न सकिन्छ सर। थ्याङ्क यू। सो नेक्स्ट क्लासमा चाहिँ म तिमीलाई इन डेप्थ वाट इज VPN, वाट इज निडेड, वाट इज DHCP, वाट इज निडेड यो कुराहरू कन्फिगर गरेर म नेक्स्ट क्लासमा देखाउँछु। सो आजलाई टाइम छैन। दिस मच फर टुडे। लग अन आवर्स एकचोटि प्र्याक्टिस गर। सर हजुर त्यो डोमेन कन्ट्रोलरको पासवर्ड बिर्स्यो भने त्यसलाई रिसेट गर्न मिल्दैन। मिल्दैन है।
मेरो बाई बाई मिल्दैन मैले अगाडि क्लास